पहिलो प्रश्न रहेको छ प्रहरी नियमावली दुई हजार एकात्तरमा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको कार्यक्षमता मूल्याङ्कन अनुसार कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क पाउने व्यवस्था छ सा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क अर्थात् चालिस प्रतिशत दोस्रो प्रश्न रहेको छ प्रहरी सेवाका राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा देहायका मध्ये कुन पद पर्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क अर्थात् प्रहरी जवान तेस्रो प्रश्न रहेको छ चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अर्थात् ताब्लेजुङ चौथो प्रश्न रहेको छ समूह क र समूह खमा जोडा मिलाउनुहोस् भनेको छ चारौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर क अर्थात् ए को टु बीको वान सीको थ्री डीको फोर पाँचौँ प्रश्न रहेको छ विघ्नसम्म दुई हजार असी पुसमा सम्पन्न भएको जुन सम्पन्न पहिलो संस्करणको प्रो क्लब टी ट्वेन्टी च्याम्पियनसिप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो भनेको छ सही उत्तर रहेको छ अप्सन नम्बर क अर्थात् नेपाल पुलिस क्लब छैटौँ प्रश्न रहेको छ कोत पर्वमा मारिने नेपालका ने प्रधानमन्त्री को हुन् छैटौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् फतेजङ चौतारिया सातौँ प्रश्न रहेको छ निम्नमध्ये कुन भाषा भारोपेली भाषा परिवारको भाषा होइन भनेको छ यसमा मैथली राजवंशी भोजपुरी हिमालय सही उत्तर रहेको छ अप्सन नम्बर घ अर्थात् आठौँ प्रश्न रहेको छ नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो दुई हजार चार मे तेह्र मे तेइस अप्रिल तेह्र अप्रिल तेइस यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अर्थात् सन् दुई हजार चार अप्रेल तेइस नौ नम्बरमा रहेको छ जुन सेरामिक्सबाट बनेका सामानहरूमा कुन विशेषता हुन्छ भनेको छ यसमा अप्सन नौ प्रश्नको यसको राइट एन्सर रहेको छ अप्सन नम्बर घ अर्थात् सबै हुन् दसौँ प्रश्न रहेको छ तलका भनाइ विचार गर्नुहोस् भनेको छ यसमा म्याडम क्युरीको पतिको नाम हेनरी व्याकुरेल थियो भनेको छ म्याडम क्युरीको जन्म पोल्यान्डमा भएको थियो भनेको छ यसमा अर्को अप्सन अनुसार दसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर क अर्थात् एक दुई एक र दुई ठिक र तिन गलत रहेका छन् एघारौँ प्रश्न रहेको छ जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा कुन सम्मेलनमा हस्ताक्षर गरेको थियो कोपन हेगन सम्मेलन रियो सम्मेलन नैरोबी सम्मेलन मन्द्रियल सम्मेलन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अर्थात् रियो सम्मेलन निम्न मध्ये सार्कको पर्यवेक्षक राष्ट्र कुन होइन भनेको छ कुन होइन भन्दाखेरि यो बाह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर घ अर्थात् जर्मनी तेह्रौँ प्रश्न रहेको छ सिआइटिइएस -E साइटिज केसँग सम्बन्धित छ भनेको छ यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ख अर्थात् दुर्लभ जीव जन्तु र पशुपङ्क्षीको संरक्षण गर्ने संस्था चाहिँ सिआइटिइएस -E हो चौधौँ प्रश्न रहेको छ महन तीर्थ भन्नाले कुन कुन नदीको सङ्गम स्थललाई भनिन्छ भनेको छ यसको आधारमा राइट एन्सर रहेको छ अप्सन नम्बर घ अर्थात् त्रिशुली र मादी पन्ध्रौँ प्रश्न रहेको छ सन् दुई हजार छब्बिसको शीतकालीन र पारा ओलम्पिक आयोजनाको जुन जिम्मेवारी कुन देशले पाएको छ इटली फ्रान्स जापान अमेरिका भनेको छ यसको संयुक्त रहेको छ अप्सन नम्बर ए अर्थात् क इटाली है नै थियो यो बौद्धिक परीक्षणहरू तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ यदि तपाईँले अनलाइन स्पेसल क्लास लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वाट्सएप पाइबर नम्बर रहेको छ त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला